कि आउँदो दिनमा जो हाम्रो पुर्खाले राखेको 371F जो ट्रिपार्टाइट एग्रिमेन्ट गरेर राखेको कुरालाई त उहाँहरूले जो जुन चाहिँ कानुन व्यवस्था बनेको छ उहाँहरूले जनताप्रति उहाँहरूले लगेर मेसेज दिने उहाँले बुझाउने काम चाहिँ उहाँले गरिदिनुहोस्। अदरवाइज भोलिको दिनमा सिक्किममा प्रतिनिधिहरूले जो बोलिदिएन भने सिक्किमको जनताहरू अन्यायमा पर्नेछ। त्यति नै यो सबै इस्यु लिएर चाहिँ हामीले 24th of this month वेन होल्डिङ अ बिएल कन्भेन्सन यसमा चाहिँ हाम्रो जति पनि सिक्किमे दाजुभाइ भोटिया लेप्चा नेपालीहरू हुनुहुन्छ सबै उहाँहरूलाई इन्भाइट गर्छु, उहाँहरू आएर चाहिँ सुनिदियोस् है, बुझिदियोस् जति पनि एनामोलिसहरू छ, इस्युजहरू छ। अहिले 40 वर्षको मुख्यमन्त्री बन्नुहुन्छ है ल, 25 वर्ष सिएम गरेको र 35 वर्ष एमएलए गरेको बन्नुहुन्छ। बारम्बार यो लिम्बू तामाङको इस्युमा चाहिँ यो भोटिया लेप्चा सिब्ल्याकको कन्भेनर चेतन दासी भोटिया र एसकेएमको दुईजना एमएलए विधायक कुङ्गा निमा लेप्चा र समन लामाले चाहिँ उहाँहरूले रोकाएको भनेर चाहिँ उहाँले बारम्बार क्लेम गर्नुहुन्छ र यसमा चाहिँ हामीले अस्ति पनि एपेक्स बडी मिटिङ बसेर यहाँ हामी कन्फरेन्स बसेर क्लियर दिइसकेको थियो कि यो रोकाउने चाहिँ हामी होइन र उहाँकोमा त्यस्तो कुनै डकुमेन्ट्स छ पछि चाहिँ प्रुफ गर्नु पब्लिक डोमेनमा ल्याउनु भनेको थियो र अहिलेसम्म उहाँहरूले लेखाउनु सकेको छैन र सानो नानी जस्तो यत्रो 40 वर्ष पुगेको मुख्यमन्त्रीले चाहिँ यस्तो नचाहिँदो कुरा चाहिँ गर्नु भएन, नसाउँदिलो कुरा यस्तोहरू छ र यो सरासर हामी सबै कन्डेम गर्न चाहन्छौँ। यसै विषय लिएर चाहिँ हामी 24 तारिक चाहिँ कन्भेन्सन र सबै हाम्रो जति पनि वेल विसेसहरू छ उहाँहरूलाई चाहिँ हामी कन्भेन गर्दैन। त्यही हामी त्यही दिनै हामी 2013 ग्याजेटर अफ सिक्किम हामी त्यो दिन नै हामी यो जलाउनेवाला छौँ, हामी खण्डन गर्छौँ यो, किनकि हामी बिएल हो, हामी एसटी होइन। यो एकमा गुरुदोङमारमा आज 1176 पपुलेसन आज सिक्कको छ भनेर यहाँ सेन्ससले रिपोर्ट बताउँदैछ, त्यो कहाँ छ? हामीलाई त्यो पनि प्रुफ चाहिन्छ कि सिख चाहिँ जाति चाहिँ गुरुदोङमारमा कसो बसोबासो गऱ्यो र गुरुदोङमारमा कसो गुरु नानाको त्यहाँ त्यो भयो। यो प्रेसेस अफ वर्सिप एक्टको 1991 खिलाफमा यो काम भइरहेछ, त्यसले गर्दा आज हामी यो ग्याजेट अफ सिक्किम हामी एकदमै यसलाई खण्डन गर्छौँ, यो हामी यसलाई जलाउँछौँ त्यही दिन 24 तारिक।